Amen. Hallelujah. Glorious Adonai. महिमा प्रशंसा आदर परम प्रभु तपाईलाई। हाम्रो जिउँदो प्रभु, जिउँदो परमेश्वर, अति पवित्र, अति भय योग्य। हालेलुया। ग्लोरियस एडोनाई। परम प्रभुका आत्माले भरिएर जिउनु हुने प्रभु येशू तपाईँ मानिस जातिको जीवनका विध्वंस भएको अवस्थामा परमेश्वरबाटका नियुक्ति हुनुभएका प्रभु तपाईँ मानिस जातिका जीवनलाई परम प्रभुमा मिलापमा ल्याउने सेवा गर्ने तपाईँ परमेश्वरको सेवाको कामको दुपहरू बाल्नुहुने प्रभु तपाईँ। ओ लाट तपाईँ परम प्रभु प्रधान पुजारी, तपाईँ येशू प्रभुत्वमा संसारको पाप उठाइ लैजानुहुने परम प्रभु तपाईँ परमेश्वरतर्फ मानिसहरूलाई मिलापमा ल्याउनु हुने परम प्रभु तपाईँ शान्तिको हातमा मानिस जातिको जीवनमा निगाहको वर्ष, कृपाको वर्ष, करुणा आसन उग्रेको वर्ष, आफ्नो दिनमा ठहराएको कुरा भित्र प्रवेश गर्नुहुने प्रभु तपाईँ। ओ लाठी एडोनाई, अति पवित्र प्रभु तपाईँ। तपाईँ परम प्रभु परमेश्वर जो सनातनका चट्टान, किल्ला, रक्षक, उद्धारक प्रभु तपाईँ। ओ लाठी एडोनाई, तपाईँ परम प्रभुका आफ्नो चाल, आफ्नो उद्देश्य, आफ्नो योजना, तपाईँ परमेश्वरको पवित्र कुरा, पवित्र थोक, अब्राहमको वंशलाई सेवा, आराधना, उपासना, पवित्र जाति, पुजारीगिरी जाति बसाल हुने प्रभु तपाईँ। ओ लाठी एडोनाई, तपाईको आफ्नो महिमित कामको निम्ति कन्सिक्रेट गर्नुहुने, साक्रेट गर्नुहुने, तपाईको आफ्नो पवित्रतामा सुशोभित गर्नुहुने प्रभु तपाईँ। ओ लाठी एडोनाई, मूसाका दिनले प्रभु येशू तपाईका दिनसम्मका कुरालाई प्रधान पुजारीहरूका जीवनका सेवकाई पुस्तौं पुस्ता उनी परम प्रभु यहोवा परमेश्वरका विषयको कुरालाई प्रतिध्वनि गर्ने। ओ लाठी एडोनाई, हरेक वर्ष आफ्नो परमेश्वरमा मिलापमा ल्याउने काम तपाईँ परम प्रभु परमेश्वरले ती सबै कुरालाई आफ्नो पुत्रमा, आफ्नो पुत्रको विषयमा प्रभु तपाईँ परमेश्वरले अनेकौं तपाईँ प्रभुले बोल्नुभएका वचनका इन्डोर्समेन्ट तपाईँ परमेश्वरले गर्नुहुने प्रभु तपाईँ आफ्नो पुत्रको विषयमा। ओ लाठी एडोनाई, परमेश्वरबाटका आफ्नो पुत्र जसको विषयमा तपाईँ आफैले गवाइदिनु, जसको विषयमा वचनले गवाइदिनु, जसको विषयमा समकालीन सेवा गर्ने मानिसहरू बप्तिस्मा दिने यूहन्नाले जसको सेवा गर्दैछु उनी परमेश्वर तपाईको पुत्र प्रभु येशू ख्रीष्टलाई प्रकट गर्दै परमेश्वरको विचार, योजना देखाउन, दर्शाउन, परमेश्वरतिर डुबाउन, परमेश्वरतिर फर्काउन, सारा संसार तपाईँ प्रभुतिर आउन, आफ्नो परमेश्वरको पुत्रलाई अन्तस्करणबाट अनन्तका परमेश्वरको विषयको कुरा, हेभेनली पर्सपेक्टिभ कुरामा आँखा उघलिएका मानिस, सेवाको कामको निम्ति प्रस्तुत गरिएका मानिस, औ जसले परमेश्वर तपाईको पुत्र येशू प्रभु तपाईलाई
योग्य थुमालाई, प्रधान पुजारी येशूलाई, बप्तिस्मा दिने यूहन्नाले आफ्नोलाई सुम्पिदिएका सेवाको कामबाट उसले आफूलाई प्रचारेन प्रभु, उसले आफूलाई देखाएन। तर परमेश्वर तपाईको वचनको कारण, पवित्र आत्मा तपाई परमेश्वरले गर्भधारण गर्नुभएको कारण, तपाईको मेसेज अनुसार गर्भधारण गरिएका मानिस, ओ लर्ड, उसको इच एन्ड एभ्री, ओ लर्ड एडोनाई, साक्षी दिएका मानिसको जीवनले अनन्तका परमेश्वरको विषयको कुरामा, वचनको कुरामा, अनन्तका योजनाको कुरामा, अनन्तका विषयको कुरामा प्रस्तुत गरिएका मानिस, जसले प्रभु तपाईलाई, हाम्रो मालिक प्रभु तपाईलाई, हाम्रो जीवनको कर्ता प्रभु तपाईलाई, हाम्रो विश्वास सुरु गर्नुहुने, पुरा गर्नुहुने प्रभु तपाईलाई, हे परम प्रभु, विभिन्न पक्षबाट मसीहा प्रभु तपाईलाई परमेश्वरबाट पठाएका संसारका पाप बोकी उठाइ लैजाने हुने प्रभु तपाईँ, थुमाको रूपमा, पवित्र हातमा तपाईलाई ढुकुरको रूपमा, ओ लर्ड एडोनाई, परमेश्वरको पुत्रलाई देख्नुहुने खोलिएका आँखा भएका मानिस, जसले गवाई दिए, जुन विषयमा पठाएका कुरामा खडा भएका मानिस, ख्रीष्टलाई प्रकट गर्न, ख्रीष्टलाई दर्शाउन, मार्ग भाङ्गिएका अवस्थालाई सोझ्याउन, मानिसको मन र विचारहरू, थट्सहरू कुहिएको, भाङ्गिएको, सडेको, गलेको अवस्थालाई परमेश्वरतिर फर्काउन, परमेश्वरको कुरातिर मन लगाउन, परमेश्वरको कुरातिर ध्यान दिनलाई डुबाउन दिएका सेवाको कामका मानिस, हे परम प्रभु, तपाईँ परम प्रभु परमेश्वरको, अनन्तका पिताको, परमेश्वरको आवाज सुन्ने मानिस, पवित्र आत्मा ओढेर आई बास गरेका देखेको मानिस, जसले, हे परम प्रभु, जुन परमेश्वरको पुत्रको जुत्ताको सुलेस पनि लाउने फुकाल्ने योग्यको नभएको मानिस, हे परम प्रभु, आफूलाई परमेश्वरको सामु, पुत्रको सामु, उहाँको कामको सामु घटनालाई उचित ठाने, दिन प्रतिदिन घटनालाई उचित ठाने, ताकि परमप्रभु बढो नबुकदनेश्वर राजाले देखेका ती सपनाका, परमेश्वरको आत्माले खोलिएका, इन्टरप्रेटका, परमेश्वरको पुत्र ख्रीष्ट यीशु प्रभुको त्यो राज्य, परमेश्वरको त्यो राज्य दिन प्रतिदिन बढ्ने, पृथ्वी ढाक्ने, अनन्त नयाँ भएर ओर्ने आउने, नयाँ आकाश, नयाँ पृथ्वी बसालिने, ख्रीष्ट यीशुमा न्यू क्रिएसन बसालिने, न त कुनै मानिसले गर्न सक्दछ, न त कुनै प्राणीले गर्न सक्दछ, जसको विषयमा पहिलो मानिस जो आफ्नो परमेश्वरको सामु दिनहुँ घटेर गइदिने, ताकि परमेश्वर आफ्नो काममा, आफ्नो विषयमा, अनन्तका कुरामा बढ्ने पक्षमा, ओ परम प्रभु, तपाईँ परमेश्वरको सामु प्रस्तुत गरिएका मानिसहरू, हामी नेपाली जगत मण्डली, हे परम प्रभु, कुनै पनि बहानाले, कुनै पनि तरिकाले प्रभु परमेश्वरको वचनको फाउन्डेसनमा, परमेश्वरको वचनको सत्यतामा, आँट र भरोसामा ख्रीष्टलाई प्रकट गर्नु सकौँ भनेर, ख्रीष्टलाई दर्शाउन सकौँ भनेर, परमेश्वरको पुत्र उहाँ नै येशूवा प्रभु तपाईँ हुनुहुन्छ भन्ने विषयलाई नेपाली जगत मण्डलीले, आफ्नो जीवनले, मण्डलीले, हे परम प्रभु, यो पुस्तामा प्रचारिन, प्रभु तपाईँको अनुग्रह होस्, मद्दत होस् प्रभु, ओ लर्ड एडोनाई,
त्यस पुस्तामा, बप्तिस्मा दिने दिनका पुस्तामा, पत्रुस, याकुब, यूहन्ना, ती मानिसहरूको पुस्तामा ओ लाठेडोनाई वचन सङ्ग्रह 133 अध्याय ओर्लेर आएको दिन दाउदले शत्रुको सम्मुख भोजनमा सहभागी हुने विषयको कुरा, भातृ प्रेमहरू, छिमेकीपनहरू बसालिएको त्यस टेबलमा सहभागी हुन उग्रिएको दिन, आफ्नो भाइहरूलाई प्रेम गरेको दिन, आफ्नो भाइहरूलाई सम्हालेको दिन, आफ्नो भाइहरूलाई बटुलेको दिन, ओ लठेडोनाई अनन्तले डिमान्ड गरेको दिनका कामहरू, यीशु प्रभु तपाईँको जीवनबाट बगेका कामहरूका दिन, हे सर्वशक्तिमान पत्रुस, याकुब, यूहन्नाका दिनमा ईश्वर बानी ओढेर आएका थिए। वचन सङ्ग्रह 139 अध्यायका त्यो नदेखेको शरीर बनेर आएको दिन, ओ लाठेडोनाई जसरी हन्नाले प्रभु विश्वास तर प्रार्थना गरेर पाएको दिन सर इजरायलको एउटा आवश्यक विषयलाई प्रस्तुत गर्ने, गर्भधारण गर्ने, जन्माउने एउटा बाँची स्त्रीको दिनको गर्भ खुले चाहिँ यस पृथ्वीको भ्रष्ट निसासिएको डरलाग्दो अन्धकारले घाँचिएको मानिसको जीवनका श्राप भरेका, परमेश्वरको आत्मादेखि अलग गरिएका मानिसको जीवनमा ज्योति उदाएको थियो प्रभु। ओ लाठेडोनाई तपाईँ परमप्रभुको नामको स्तुति होस्। ओ सर्वशक्तिमान हाम्रो निम्ति, मानिस जातिको निम्ति वारफेयर गर्नुहुने प्रभु तपाईँ आफ्नो वचन शत्रुको सम्मुख आफ्नो मुखबाट निक्लेको तरवार रिलिज गर्नुहुने प्रभु तपाईँ अन्धकारलाई तित्थर-बित्थर गर्न, अन्धकारलाई परमप्रभु तपाईँको वचनको ज्योतिले मानिसको हृदयलाई हर्षित र आनन्दित तुल्याउन, हर्ष र आनन्दको तेल खन्याउन, गरिबहरूलाई सुसमाचार सुनाउन, जुत्रै छाम्नेलाई पहिराउन वस्त्र हालिदिन, धार्मिकताको वस्त्रले पहिराइदिन, अधार्मिकताका कुराहरूले जुत्रै छाम्रे भएका अवस्थामा परमप्रभु तपाईँ परमेश्वरको धार्मिकताको वस्त्रले लपेट्नु हुने प्रभु तपाईँ कङ्गालीहरूलाई, दरिद्रहरूलाई खुर्यानबाट, धुलोबाट उठाउनु आउनु भएको दिन प्रभु। ओ लाठेडोनाई मानिस जातिको निम्ति वारफेयर गरिदिनु भएको लागि प्रभु तपाईँलाई धन्यवाद। आफ्नो पिताको सामु मानिस जातिको निम्ति दयाका, करुणाका, भलाइका त्यो करुणा आसनमा प्रायश्चितका रगत हामीले दया पाऊ भनिकन, हामीले कृपा पाऊ भनिकन सदाको निम्ति कृपा आसनमा आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टको रगत सिफारिस दिएको त्यो वर्ष, त्यो दिन, ती समय, ओ लाठेडोनाई ती पावर पत्रुस, बर्नबास, यूहन्ना, मत्थीका दिन प्रभु। ओ पवित्र आत्मा तपाईँ परमेश्वरको पहिलो वर्षालाई, पहिलो झरीलाई आफ्नो जीवनमा छुन सकिने पर्वत प्रभु यीशु तपाईँलाई पवित्र आत्माको वर्षामा, पवित्र आत्माको झरीमा छुन पाएको दिन हे परमप्रभु, त्यो ताजापन,
शरीरका कामहरू सबै हे परमप्रभु बन्धनमा पारिएका थिए। पवित्र आत्माका सम्पूर्ण गुणहरूले ढाकिएका, पवित्र आत्माले लिड गरेका, पवित्र आत्माको शक्ति र सामर्थ्यका कामहरू बगिरहेका ती पुस्ता, ती दिनहरू हे परमप्रभु, यस वर्तमान युगमा नेपाली जगत मण्डली हे परमप्रभु, तपाईँ परमप्रभु परमेश्वरबाटका स्वर्गको छरी वचनको छुहाई तपाईँ यीशु प्रभु स्वयंले पेन्टिकसको दिन आउन अघि नै आफ्नो चेलाहरूलाई जीवनको सास फुकिदिनु नै प्रभु तपाईँ। ओ लाठेटो नाय, तपाईँ परमप्रभु त्यही परमेश्वर जसले जीवनको सास फुकिदिनु भयो। पवित्र आत्माले भरिएका मानिसहरू, मर्कुस 16 अध्यायको 18, 19, 20 पदमा भनेका जीवन जिएका मानिसहरू, दल दल गरेर पठाएका मानिसहरू, ओ लाठेटो नाय, विश्वास डगमगे तापनि यीशु प्रभु तपाईँको दिनमा तपाईँले सम्हालिदिनु भएका मानिसहरू, विश्वास हराइरहेका अवस्थामा पनि प्रभु तपाईँ परमेश्वर, शत्रुले गाँच्न खोजिरहेका अवस्थामा तपाईँ प्रभु यीशुले तपाईँको आफ्नो हातलाई सम्हाल्नु। हे परमप्रभु, हामी नेपाली जगत मण्डलीलाई सिकाउनुहोस्। दाउदले अब्दुल्लाको ओढारमा कठिनाइको दिनमा दुविधा र पीडाको दिनमा कमजोर, दुर्बल, असह्य पीडा भएका मानिसहरूको ओहिरो लागेका थिए। परमप्रभु तपाईँ परमेश्वरबाट आश्रय पाउन आएका ती मानिसहरूलाई प्रभु तपाईँको अनुग्रहमा, तपाईँको प्रेमको डोरीले अनुग्रहको सामर्थ्यभित्र राख्नुभएका मानिसहरू जोहरूलाई तपाईँ परमेश्वरले धनुधारी बनाउनु। याहवे परमेश्वरका, याहवे स्वभाव तपाईँ परमेश्वरले सेनाहरू तुल्याउनु भएका प्रभु तपाईँ। ओ लाठेटो नाय, म प्रार्थना गर्दछु प्रभु, यस वर्तमान युग, यस वर्तमान समयका मानिसहरू हे परमप्रभु, ती समयका मानिसहरू जस्तै प्रभु तपाईँको वचनमा, तपाईँको वचनले, तपाईँको आत्मामा, तपाईँको आत्माले प्रशस्त आफूलाई, परमेश्वरको आफ्ना मानिसहरूलाई परमेश्वरले आफ्नो वचनद्वारा उहाँको अनन्तका रहस्यमय भित्र सेवाको कामको पवित्र आत्माको सहायतामा वचनभित्रको ज्योतिको प्रज्वलित कुराहरूमा बलियो बनाउन चाहनुहुने प्रभु तपाईँ। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यस वर्तमान युगका पुस्तालाई, यस वर्तमान पुस्ताका मानिसहरूलाई प्रभु यीशु तपाईँले चाहनु भएको आफ्नो शरीर जो हामी खेउटे छौँ, जो हामी बरालिएका छौँ, जो हामी बिठलिएका छौँ, हे परमप्रभु, राज्य तपाईँको हो, पराक्रम तपाईँको हो, शक्ति सामर्थ्य तपाईँको हो। हामी त मानिस मात्र हौ। तपाईँ प्रभुबाट प्रत्यारोपण गरिएका, भिजिएका, बिछाइएका, परमेश्वरबाट हालिएका विषयको कुरा हो प्रभु। हामी त खोक्रो मानिसहरू हौ, र पनि प्रभु हामी तपाईँ प्रभुमा, परमेश्वरको कुराहरूमा, विश्वसनीयताका कुराहरूमा, विश्वस्ततामा खडा हुनुपर्ने कुरामा
हे परमप्रभु, बालाम झै अरू कुराले भरिन खोज्छु, बालकले बोलाए झै सुनिन खोज्छु। हे परमप्रभु, हाम्रो चाल, हाम्रो उठाइ बसाइ, हाम्रो बोली बचान, हाम्रो सुनाइ, हाम्रो हेराइ, हाम्रो बोलाइ, हे परमप्रभु, कैनको जस्तै हुँदछ, एसाउको जस्तै हुँदछ, मोआबी एदोमी जस्तै हुँदछ। हे परमप्रभु, जोरु टाढाका मानिस थिएन प्रभु, तर हे प्रभु घरभित्रकै परिवारहरू सबै हे परमप्रभु यारोबाम जस्तै परमेश्वरको अनुग्रहमय कुरालाई पन्छाएर आरिस र डाले प्रभु, मूर्ति पूजा, तन्त्र मन्त्र भित्रने मानिस जस्तै, सावल जस्तै परमेश्वरको कुराभन्दा मानिसको कुरामा ध्यान दिने। हे परमप्रभु, हामी नेपाली जगत मण्डली यी पुस्तामा यस्ता असर गर्ने कुराहरू, कन्टामिनेट गर्ने कुराहरू, दूषित पार्ने कुराहरू, तपाईँको मार्गलाई टेढो मेरो पार्ने कुराहरू, यी सबै कुराबाट प्रभु नेपाली जगत मण्डलीलाई सुरक्षामा, छाउनीमा, पहरामा रहनु प्रभु सहायता गर्नुहोस् प्रभु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभु परमेश्वरले अब्राहमका दिनमा अब्राहम र सारालाई उनीहरूको जीवनका अब्स्ट्याकल्सहरूमा, फेसिङ गर्नुपर्ने दिनहरूमा, जाँचिएका दिनहरूमा, तिखारिएका दिनहरूमा परमप्रभु तपाईँ परमेश्वर अबिमेलेक कहाँ देखा पर्नुहुने प्रभु तपाईँ, मोसाको दिनमा बालक र बालमका शत्रुताको त्यस वेपन्सहरू त्यो घडीभित्र आफै नै तपाईँ परमेश्वर बार लगाउन छेक्न जानुहुने प्रभु तपाईँ। हे परमप्रभु, यी दिनमा, यी समयमा हामी नेपाली जगत मण्डलीका कमजोरता र दुर्बलता अवस्थामा हाम्रो जीवनले तपाईँ परमेश्वरको विषयमा देख्न नसकेको अवस्थाहरूमा, यस पुस्तामा हाम्रो कानले तपाईँको विषयमा सुन्न नसकिरहेको अवस्थामा, यस पुस्तामा हाम्रो दिनले तपाईँको विषयको कुरामा खडा हुन नसकेको अवस्थामा, हे परमप्रभु, बालामका दिनमा तन्त्र मन्त्र गर्नुपर्ने गरिरहेको अवस्थालाई छेक्न जानुहुने प्रभु तपाईँ। मोसाको दिनमा तपाईँ परमेश्वर कोरहा, दाथान र अबिराम जस्ता विरोध आइरहेको अवस्थाको बीचमा पनि खडा हुने प्रभु तपाईँ। मोसा सिनेमा उक्लिएको दिनमा 40 वर्षको सेवकाईलाई लिड गर्ने मानिस जो 40 दिनको परमेश्वरसँगको बातचितको सभाको विषयको कुरामा सिनेको फेदीमा मूर्ति पूजा, तन्त्र मन्त्रको हातमा अपरेट भइरहेको अवस्थामा प्रभु तपाईँ परमेश्वर ओर्लिकन आउनुहुने परमेश्वर तपाईँ। ओ लर्ड हेडुना नेपाली जगत मण्डलीमा प्रभु तपाईँ परमेश्वर, तपाईँको आफ्नो इमेज, तपाईँको आफ्नो स्वरूप, तपाईँको आफ्नो ज्ञानका, बुद्धिका, समझका भएको आत्माका यी कुराहरू बिटुनेबाट, कन्टामिनेट हुनबाट जोगाउनलाई प्रभु तपाईँ परमेश्वर स्वयं यी दिनमा, यी समयमा
आफ्नो मण्डलीमा प्रभु ढोका ढकढकाउनुहोस् प्रभु। सुरक्षा छाउनी परातिर ओर्ल्याउनुहोस् प्रभु। कारण हामी नेपाली जगत मण्डली विश्वव्यापी मण्डलीको बीचमा हामी भालाको अवस्थामा छौँ। तपाईँ परमेश्वरको पर्फेक्सनको कुरामा लम्किनलाई, परिपक्वता हुन नसकेको अवस्थाको कुरामा, हकवाला उत्तराधिकारमा आउन नसकेको कारण, बालक अवस्थामा रहेको कारण, अनेकौं प्रकारका सिद्धान्तको हुरी बतासले बटारिरहेको अवस्था, बङ्गाइरहेको अवस्था, बिटोली परिरहेको अवस्था, यी दिनमा यी समयमा हे परमप्रभु तपाईँको आफ्नो मण्डली नेपाली जगतमाथि दया गर्नुहोस्, कृपा गर्नुहोस्। हे सर्वशक्तिमान तपाईँ परमेश्वरको अनुग्रह होस्, कृपा होस् प्रभु हामी नेपाली जगत मण्डलीमाथि, नेपाली जगत मण्डलीलाई यी दिनमा यी समयमा तपाईँ परमप्रभु परमेश्वरबाटका दयाका बुँदहरू, कृपाका बुँदहरू, तपाईँको करुणा आसनबाट बगेर आउने नेपाली जगत मण्डली फस्टाएर जान, फ्रुटफुल भएर जान, बलियोपनका कुराहरूमा प्रशस्त भएर जान, वचनका परमेश्वरको भयको आत्मामा अपरेट भइकन सेवा गर्ने मानिसहरू फ्रुटफुल भएर जान, तपाईँको आफ्नो मण्डली तपाईँको भोजनको कारण पौष्टिएर जान। हे प्रभु तपाईँको दया होस् प्रभु। यो पुस्ताले तपाईँ परमप्रभु परमेश्वरमा हे सर्वशक्तिमान अब्राहमको दिन जस्तै परमेश्वरको माइन्डका कुराहरू, विचारका कुराहरू, परमेश्वरको आफ्नो वचनका कुराहरूबाट भिज्न प्रतिज्ञाका सन्तान जन्मिएछ र परमेश्वरको विषयको कुराहरू, ख्रिस्टको घटनाहरू, ख्रिस्टको विषयको कुराहरू यी दिनमा बढ्ती भएर जान प्रभु तपाईँले सहायता गर्नुहोस्। तर दासी पुत्रको रूपमा नेपाली जगत मण्डली नअल्झिन, दासी र दासी पुत्र नेपाली जगत मण्डलीको अवस्थाबाट प्रभुजी पन्छेर जान, आफ्नो जीवनबाट ती कुराहरू हटाउन, शारीरिक फनहरू हटाउन, जुन कुराहरूले प्रभुजी नेपाली जगत मण्डलीको आँखा धमिलिएको छ, विचार धमिलिएको छ, सोचाइ धमिलिएको छ। हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरमा दासी पुत्र टाइपको व्यवहारहरू प्रभु नेपाली जगत मण्डलीबाट यस युगमा धुइन, पखालिन, त्यस अवस्थाबाट कन्सिक्रेट हुन, सेन्टिफाइड हुन प्रभुबाट बगेर आएको झरीको कारण, वचनको कारण, उहाँको वचनको झरीमा परेको कारण, खोलाको धारमा रोपेको वचनको धारमा परेको कारण, हे परमप्रभु नेपाली जगत मण्डली परमेश्वरबाटका सन्तानको कुरामा, पवित्र आत्माले लिड गर्ने कुरामा, ख्रिस्ट प्रभु तपाईँ परमेश्वर वचनको ज्योतिभित्र सिद्धतातर्फ लम्किरहेका ख्रिस्टको स्वरूपसम्म आइपुग्न, कुनै पनि परमेश्वरको वचनभित्रका कारणको कुरामा दाग नलाग्न, चाउरी नपर्न, ती कुराहरूमा प्रभु प्रज्वलित हुन, बलियो हुन, सामर्थ्य हुन, स्टाब्लिस हुन, बसालिन प्रभु यो पुस्ता तपाईँ परमप्रभु परमेश्वरमा तपाईँको अनुग्रहको प्रशस्तताको मार्गमा प्रभु चाहिँ फलवन्त हुन, फ्लोरिश हुन प्रभु तपाईँले सहायता गर्नुहोस्। म प्रार्थना गर्दछु ल हे सर्वशक्तिमान
तपाईँ परमप्रभुले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस् प्रभु। यस वर्तमान युगका नेपाली जगत मण्डलीमा सृष्टिका सुरुदेखिका अन्धकारले जसरी प्रभुजी गाँजे, शत्रुले विरोध गरि नै रहँदछ। इभन हे परमप्रभु, 1000 को युगपछि बटनलेस स्पिडबाट प्रभु तपाईँले आउनलाई अनुमति दिनुहुने परमेश्वर तपाईँ, ताकि शत्रुको सबै कुराहरू सिद्धिन प्रभु तपाईँ परमेश्वर ती दिनसम्ममा साँचेर राख्नु भएको छ। मण्डलीले थाहा गरून् प्रभु, जानु बटनलेस स्पिडबाट निक्लिने दिनसम्ममा तपाईँको मानिसहरूलाई प्रभु, 1000 को युग बाहेक प्रभु तपाईँको मानिसहरूलाई सताइरहन्छन्, तपाईँको मानिसहरूलाई विरोध गरिरहन्छन्। तपाईँ यीशु प्रभु ओलेर आएको दिनका तपाईँको आफ्नो ब्याटल, परमेश्वरको निम्ति ब्याटल एक्स, परमेश्वरको निम्ति जवाफ, परमेश्वरको उत्तर यो पृथ्वीमा 3.5 वर्ष जिउनु हुने प्रभु तपाईँ, त्यो शरीर जो मरियमले गर्भधारण गरेर यो पृथ्वीलाई दिएका त्यो शरीर, हे परमप्रभु तपाईँ परमप्रभु परमेश्वरमा त्यो शरीरमा बसालिन योग्यको ठान्नु हुने प्रभु तपाईँ, जो त्यो शरीरमा बसालिएको छ। तपाईँ यीशु प्रभुको अख्मी र रोटी जो पुजारीहरूले दोष लगाए, शास्त्रीहरूले दोष लगाए, व्यवस्थाको पण्डितहरूले दोष लगाए, फरासीहरूले दोष लगाए, तर हे प्रभु उनी रोमको शासकले परमेश्वर प्रतिको भयमा आफ्नो हात धोइदिए प्रभु, आफ्नो हात पखालिदिए। हे परमप्रभु त्यो आदर, तपाईँ परमेश्वर प्रतिका भय, त्यो परिवार हो प्रभु, त्यो श्रीमान श्रीमती, त्यो पिलातसका श्रीमती आफ्नो हात हाल्न पाएन। हामी ख्रिस्टको मण्डली हुँदाहुँदै पनि प्रभु व्यवस्थाको पण्डित जस्तै, शास्त्री फरासी ती पुजारीहरू जस्तै प्रभु तपाईँ परमेश्वरको शरीरलाई दोष लगाउने, निन्दा गर्ने, तपाईँको दोष नलागेको त्यस अख्मीर रोटी प्रभु तपाईँ हो लाठेर यो पुस्ताले तपाईँ यीशु प्रभुको शरीरलाई गाड गर्न, आफूलाई गाड गर्न, आफ्नो हृदयलाई गाड गर्न, आफ्नो जीवनमा बसालिएको दिएको परमेश्वरबाटको कुराहरू, ख्रिस्टमा प्राप्त भएको कुराहरू, ख्रिस्टमा चुनिएका कुराहरू, ख्रिस्टमा बोलाएका कुराहरू, उनी प्रधान पुजारी यीशुलाई विचार गर्न दिएका कुराहरू यो पुस्ताले गाड गर्न। हे परमप्रभु म पुकारा गर्दछु ल, सर्वशक्तिमान मानिस के हो र? तपाईँको वचनले भने जस्तै त्यो त घाँस मैदानको लिली फुल जस्तै फुलिहाल्छ र ओइलिहाल्छ भने जस्तै प्रभु मानिस जातिको जीवन, तर त्यही मानिस जातिको जीवनलाई ख्रिस्टमा बोलाउनु हुने प्रभु तपाईँ, ख्रिस्टमा चुन्नु हुने प्रभु तपाईँ, ख्रिस्टमा नियुक्ति गर्नुहुने प्रभु तपाईँ, उनै ख्रिस्टमा बसालेको कुरामा बसाल्नु हुने प्रभु तपाईँले यस पृथ्वीमा जिएका मानिसहरू ख्रिस्टमा न्यू क्रिएसनमा बसालेका, नयाँ सृष्टिमा बसालेका मण्डलीलाई ख्रिस्टलाई हेर्न, निहार्न, ख्रिस्टलाई विचार गर्न, हे परमप्रभु तपाईँ परमेश्वरले सल्लाह दिनु, आह्वान गर्नुभयो। तर हामी प्रभुजी ती कुरादेखि हामी बिरानो हुन खोज्छौँ, टाढा हुन खोज्छौँ, नजानिएको हुन खोज्छौँ, नबुझिएको हुन खोज्छौँ। अनि अहिलेको पुस्तासम्म पनि प्रभुजी तपाईँको वचनभित्र हामी खोजी गर्न नसक्ने मण्डली भएका छौँ। न त यस पुस्ताका खेतालाहरूमा
तपाईँ परमेश्वरबाटका झरीका वचनका कामहरू नै बगिन सक्छ। यसै कारण हे परमप्रभु, तपाईँ परमेश्वरले बोल्नुभएका वचन मेरो नाउँमा तपाईँले भन्नुभयो, खेतालाको मालिकलाई, खेतालाहरू जसको हातमा परमेश्वरबाटको वचन हुन छर्नलाई वचन दियो, खानलाई भोजनको निम्ति यस पुस्तालाई चाहिएका तपाईँको वचन, यस पुस्ताको रहस्यको भण्डार खोलिन, ताकि यो पुस्ता प्रभु तपाईँ परमेश्वरको वचनले बलियो भएर आउन, भोगाएका, तिर्खाएका, कमजोर, दुर्बल, लुले लाङ्रे, अनेकौं प्रकारका समस्याले गाँचिएका दाउदका दिनमा ती अनगिन्ती मानिसहरूको भिड जस्तै हे परमप्रभु, तपाईँ यीशु प्रभुमा स्वर्गस्थानहरूमा बसालेका आशिषहरूमा आशिष हुँदाहुँदै पनि प्रभु, तपाईँ प्रभुको विषयको कुरामा प्रभु हामी दरिद्र छौँ। तपाईँ प्रभुको विषयको कुराहरूमा हामी हे परमजी थाङ्ने माग्ने भएका छौँ। तपाईँ परमेश्वरको विषयमा प्रभु हामी जुत्रे छाम्रे भएका छौँ। हे परमप्रभु, तपाईँ प्रभु यीशुले भन्नुभएका त्यस दुःख उखान एउटा बुबाका दिभाइ छोरा जस्तै एउटा घरमा उत्तराधिकार हुँदाहुँदै पनि नजानिएका अनजान भएका मानिस जस्तै अर्को हे परमप्रभु आफ्नो उत्तराधिकारका हकवालाका सबै सम्पत्ति वेश्याहरूसँग उडाउने जस्तै भोजन त्यसको फोहोर अनेकौं प्रकारका समस्याले गाँचिएका फोहोरले ढाकिएका जस्तै हामी नेपाली जगत मण्डली भएका छौँ प्रभु। परमेश्वरको घरना भएर पनि, परमेश्वरको निवास स्थान भएर पनि, परमेश्वरको वासस्थान भएर पनि प्रभु, न त तपाईँ परमेश्वरको उत्तराधिकारलाई नै बुझ्न सक्यो, न त बोलाहटलाई नै बुझ्न सक्यो, न त हे परम प्रभु तपाईँ प्रभुको वचनभित्र भएको अनगिन्ती पवित्र आत्माका लेनदेन गर्ने कुरालाई नै बुझ्न सक्यो। ती सबै कुराहरू प्रभु हे परम प्रभु बालाम जस्तै साट्ने भयो, यारोबाम जस्तै प्रभु मूर्ति पूजातिर साट्ने भयो, सावल जस्तै हे परमप्रभु परमेश्वरको आत्मा अपरेट हुन नजान्दा उनको दिन सङ्कटले ढाकिएको दिन जस्तै हामी नेपाली जगत मण्डली सङ्कटले ढाकिएका छौँ प्रभु। हे परमप्रभु हामीमाथि दया गर्नुहोस्। इजरायलमा परमेश्वर हुँदाहुँदै पनि प्रभु हे परमप्रभु आफ्नो परमेश्वरतिर मन लगाउन नसक्ने मानिस एसाउ झै, एदोमी झै, मोआबी झै, कैन झै, सावल झै हे परमप्रभु यो पुस्ता नबसालेको होस् प्रभु, तर हर हमेशा परमेश्वरको सामु आफूलाई नम्र पार्ने, आफूलाई परमेश्वरको सामु हाजिरीमा ल्याउने, आफूलाई परमेश्वरको सामु नम्रतामा ल्याउने यो पुस्ता तपाईँको सामु बसालिन म प्रार्थना गर्दछु। लर्ड हे सर्वशक्तिमान तपाईँ परमप्रभुको अनुग्रह होस्। नेपाली जगत मण्डलीले तपाईँको वचनको सामर्थ्यलाई प्रभुजी धारण गर्न सकेका छैनौँ। तपाईँको प्रसन्नताको भएको आत्माको कामलाई प्रभुजी हामीले छाम्न सकेका छैनौँ, छुन सकेका छैनौँ। तपाईँ प्रभुको ज्ञान बुद्धि र समझको आत्माको अपरेसन भित्र
प्रवेश गर्न सकेका छैनौँ। हे परमप्रभु, दशकौं दशक हामी नेपाली जगत मण्डली तमासा गर्ने जस्तै भएका छौँ प्रभु। जसरी शमशोनले पलिस्तीको दागोनको मन्दिरभित्र तमासा गर्ने भयो, तर येहू जस्तै हे परमप्रभु बालको मन्दिरभित्र बालका पुजारीहरूलाई सखाप गर्ने मानिस जस्ता हुनको निम्ति म प्रार्थना गर्दछु। ल आशेराको सेवकहरूलाई सिद्धाउने मानिस जस्ता नेपाली जगत मण्डली बसालिन म प्रार्थना गर्दछु। हे सर्वशक्तिमान, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। यी दिनमा यी समयमा बालका आशेराका सेवकहरू दिनभरि जुन वेदीमा आगो आउन सक्दैन त्यसको निम्ति दिनभरि नाच्ने गाउने, आफूलाई कोर्रा लगाउने, आफ्नो शरीरबाट रगत बगाउने मानिसहरू जस्ता दिनभरि नाटक गर्ने जस्ता मानिस नहुन म प्रार्थना गर्दछु। ल तर तपाईँको सामु तपाईँ परमेश्वरको आत्माले हराए बमोजी, तपाईँको आत्माले घटाए बमोजी, तपाईँको आत्माले झरी ल्याउनलाई, अन्धकारलाई अलग गर्नलाई, अन्धकारका गढीहरूलाई भत्काउनलाई, अन्धकारका बसमा परिएका ती दिनका समस्यालाई मानिसहरूको विचारबाट तपाईँ परमेश्वरले पखाल्नलाई, एलियाको दिनलाई तपाईँ परमेश्वरले सेवा गर्नलाई दिएका मानिसको जीवन जस्तै परमप्रभुको भयमा जिउने मानिस तपाईँ परमेश्वरको सेवाको दुभोरो पाल्ने मानिस हे परमप्रभु यो पुस्ताले तपाईँ परमप्रभुलाई तपाईँ परमेश्वरले दिनुभएको सेवाको कामको ठाउँबाट नेपाली जगत मण्डलीले तपाईँलाई आदर गर्न म प्रार्थना गर्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, कृपा गर्नुहोस्। हे परमप्रभु यो पुस्तक तपाईँ परमेश्वरको अनुग्रहमा जिएका, तपाईँको कृपामा जिएका, तपाईँको दयाको बुँदमा जिएका हुन्, तपाईँको भलाइको बुँदमा जिएका हुन्, तपाईँ परमेश्वरको माथिबाट बगेर आएको करुणा आसमानबाट बगेर आएको दयामा जिएका हुन्। म प्रार्थना गर्दछु येशू प्रभु तपाईँको